हे राम साँच्चै बिहानीको यो समयमा रामको नाम मनमा लिएर यस्ता सुमधुर सङ्गीतहरू यहाँले चाहिँ सुन्नुभयो भने यहाँको दिन पुरा दिन नै स्फूर्त रहन्छ, यहाँलाई आनन्दको महसुस हुन्छ। नमस्कार, गुड मर्निङ, यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन। ओयस नेपाल आजबाट 20 लाख चाहिँ लाइक पुगेको छ र यहाँहरूको यो माया ममता र स्नेहको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपालको सुन्दर नगरी झापाको दमकबाट प्रजिताको उपस्थित भइसकेको छ। आजको दिन आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। सम्मान, सम्पत्ति, शक्ति र अहङ्कारको कारण विश्वमा कलह भइरहेको छ। जब ध्यान साधनाबाट व्यक्तिलाई आत्माबोध हुन्छ तब भित्रको अलौकिक सम्पत्ति साम्राज्य र अनन्त शक्ति जागृत हुनेछ र विश्वमा यो युद्ध छ नि, कलह छ, यसको अन्त्य हुनेछ। अहङ्कार त्याग्नु, सम्पत्ति, सत्ता, शक्ति र अहङ्कारको यो प्रलोभनले नै हामीलाई युद्धमा फसाइरहेको छ। मेरो देशको अवस्था अहिले देखिरहनु भएको छ होला, बन्द हडतालको चपेटामा परिरहेको छ। गाउँ गाउँतिर खण्ड र अखण्डको कुरा चलिरहेको छ, संविधान संशोधन र विघटनका कुराहरू चलिरहेका छन्। मान्छे भविष्यको पीडामा बाँच्ने गर्छ, अतीतको व्यथामा बाँच्ने गर्छ, स्मृतिहरूमा भविष्यको चिन्तामा दिनलाई व्यतीत गर्छ। किन सोच्ने त्यो सबै? म आज तपाईँलाई एउटा कुरा सोध्छु। तपाईँको घरमा छाना छ कि छैन? तपाईँ छानामाथि अथवा घरको छाना भयो कि घरमा बस्नु भएको छ? बस्नु भएको छ नि है? आज खाना खानुभयो? खाजा खानुभयो होला होइन? खाजा खानुभयो होला, एकछिनमा खाना खानुहुन्छ। पानी छ कि छैन पिउनको लागि? शुद्ध पानी छ तपाईँसँग पिउनको लागि? तपाईँलाई केही गाह्रो साह्रो पर्यो, दुःख भयो, व्यथा भयो, तपाईँलाई के गर्दैछ जस्ने नानी, कस्तो तरिकाले जिन्दगी चलाउँदैछस् बाबु अथवा मेरो श्रीमान, मेरो दाजु भनेर बोलिदिने तपाईँको पछाडि कोही छन्? छन् नि, आफन्त छन्। जब तपाईँलाई ओढ्नको लागि छत छ, खानको लागि खाना खानुभयो, पिउन शुद्ध पानी छ तपाईँसँग, आपत पर्दा तपाईँलाई हात दिने, यसो सहारा दिने आफ्ना मान्छे छन्, फेरि तपाईँसँग के छैन? के को चाहनाको लागि तपाईँ दौडिरहनु भएको छ? दौडधुप गर्नुहोस् तर चिन्ता नलिनुहोस्। जति प्राप्त गर्नुहुन्छ त्यसमा सन्तुष्ट हुनुहोस्, खुसी हुनुहोस्। काम नगर्नुहोस् होइन, काम नगर्ने मान्छेको त कामै छैन। दिनभरि दुःख गर्नुहोस्, काम गर्नुहोस् तर अतीतमा के भयो, मेरो चाहिँ के भयो, के हानि भयो त्यसलाई नसोच्नुहोस्। भविष्य मेरो कस्तो होला त्यहाँ नजानुहोस्, वर्तमानमा जिउनुहोस्। किनकि वर्तमानमा बाँच्नुहुन्छ नि, जहाँ न व्यथा हुन्छ न चिन्ता हुन्छ, भविष्यको चिन्ता पनि हुँदैन, अतीतको व्यथा पनि हुँदैन। वर्तमानमा हुन्छ त सिवाय चाहिँ सृजन हुन्छ, सृजना हुन्छ, र वर्तमानले भूतको निर्माण र भविष्यको आधारशिला पनि तयार गरिदिन्छ। त्यही भएर वर्तमानलाई सही बनाउनुहोस्। भूत भविष्य त सत्ताविहीन हुन्छ, सत्ता हुन्छ त केवल वर्तमानको हुन्छ। वर्तमानमा जिउनाले जीवन उत्सव बन्दछ तपाईँको, मभन्दा माथि जानाले नै चेतन आत्माको अस्तित्व स्वरूपमा आउँदछ। त्यसैले चाहिँ वर्तमानमा बाँच्नुहोस् तपाईँ। हो, ठिक छ, हाम्रो साथीहरूले लेखिँदै हुनुहुन्छ घाँस बाँस कपासको लागि दौडधुप त गर्नै पर्यो, गर्नै पर्छ। काम नगर्ने मान्छेको त कामै छैन। कर्म सबै कुरा हो, आराम हराम हो, म यहाँलाई भन्ने गर्छु। के सब्जीले मलाई लेख्दै हुनुहुन्छ, हो अवश्य पनि घाँस बाँस कपासको लागि दौडधुप गर्नै पर्छ, तर जति दौडधुप गर्नुहुन्छ नि, दौडधुप गरिसकेपछि आएको आम्दानीबाट तपाईँ सन्तुष्ट हुनुहोस् न। दिनभरि दुःख गर्नुहुन्छ, काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, अनि कमाएर ल्याएको सम्पत्ति मरिमरि ल्याउनुहुन्छ, बेलुका घरमा आएर तपाईँलाई आनन्दै आउँदैन, सन्तुष्टै हुँदैन, तपाईँलाई चिन्तै हुन्छ, हो मैले त यो गर्नुपर्ने थियो, भएन, यति कमाउनु पर्ने थियो, भएन, के गर्ने होला। सोच्दा सोच्दै रात जान्छ, बिहान हुन्छ, फेरि काम गर्न जानुहुन्छ, खोइ जिन्दगी तपाईँको। जिन्दगी जिउनुहोस् तपाईँ, म यही बारम्बार भन्ने गर्छु। भन्न सजिलो छ है, गर्न गाह्रो हुन्छ यथार्थमा, तर पनि यसलाई हामीले यथार्थमा ढाल्न सक्नुपर्छ।
ठिक छ, ढुङ्गाना दिपकजी अति धुलेर वर्तमान अँगाल्न सुरु आजबाट भन्दै हुनुहुन्छ, यहाँलाई धन्यवाद छ। मेरो आजको तिथि र मितिको बारेमा जानकारी गरौँ। आज रहेको छ विक्रम सम्वत 2073 मङ्सिर महिनाको 23 गते, आज रहेको छ बिहिबार। यसै सम्म सन् 2016 डिसेम्बर महिनाको 8 तारिक नेपाल सम्मत रहेको छ 1937 नाम सत्सवर दक्षिणायन हेमन्त ऋतु श्री साकी 1938 मार्ग शीर्ष शुक्ल पक्ष तिथि रहेको छ नवमी तिथि। पहिलो राशि मेष राशि। आजको दिन आजको घडी र पलामा हजुरकै ग्रह गोचर हेरेर ज्योतिष पण्डित दुर्गा प्रसाद भण्डारीले हजुरका राशिफल तयार गर्नुभएको छ ओएस नेपालको लागि। पहिलो राशि मेष राशि। आज आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै धोका हुनेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुनेछ आजको दिन हजुरको लागि। त्यस्तै गरेर आज हजुरको वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जाने तथा गैर सरकारी संस्थामा दिएको समयबाट प्रशस्त लाभ मिल्नेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्तिको प्रयोग हुनेछ। यस्तै छ आजको दिन हजुरको लागि मेष राशि। दोस्रो राशि रहेको छ वृष राशि। हजुरको राशि वृष रहेको छ भने आमदानीका स्रोतहरू फराकिलो हुनेछन् भने आज व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोतको साधन जस्तै खनिज पदार्थ धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा आज अरूलाई पछाडि पार्ने दिन रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथी दाम्पत्य जीवन सुखमय रहनेछ। इच्छित चाहनाहरू पुरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने आज हजुरलाई सताइरहनेछ। यस्तै रहेको छ आजको दिन हजुरको लागि वृष राशि। तेस्रो राशि रहेको छ मिथुन राशि। करणजी लेख्दै हुनुहुन्छ मिथुन राशि भनेर। हजुरको राशि मिथुन रहेको छ भने सरकारी कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने गलत निर्णय गराउन तथा तपाईँलाई फसाउन विपक्षीहरू लागि पर्नेछन्। सजग रहनुहोला, दिन राम्रो देखेन आजको दिन मिथुन राशि। मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल प्राप्त गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ आजको दिन हजुरको लागि। यस्तै रहेको छ मिथुन राशि। अर्को रहेको छ कर्कट राशि। यदि तपाईँको राशि कर्कट रहेको छ भने आजको दिन धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तित्वसँग भेटघाट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर आफूलाई फाइदा हुने चाहिँ काम अगाडि बढाउन सकिनेछ। लामो दूरीको तीर्थस्थल तथा धार्मिक यात्राको तय हुनेछ आजको दिन। व्यापार व्यवसायमा भने जस्तै नाफा कमाउन सकिनेछ भने विद्यामा तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू लहराई आफ्नो पक्षमा नतिजा निकाल्न सकिनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट भरपूर सहयोग पाइनेछ आजको दिन कर्कट राशि। अर्को रहेको छ सिंह राशि। सिंह राशि हुने मित्र न्यून पारिश्रमिकमा दिनभरि समय लगानी गर्नुपर्दा मन खिन्न हुनेछ। आज व्यापार व्यवसायबाट गरिएको लगानीबाट भने जस्तो प्रतिफल पाउन बढी नै समय लगानी गर्नुपर्नेछ भने ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। स्वास्थ्यमा समस्या आयो, उपचार खर्च बढेर जानेछ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्न सक्छ, आजको दिन काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मित्र आज नयाँ नयाँ साथीभाइसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने आजको दिन माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुड्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारि अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। विपरीत लिङ्गी प्रतिको आकर्षण बढेर तथा भौतिक सम्पत्ति प्राप्तिको पनि योग रहेको छ आजको दिन। कन्या राशिको दिन उत्तम रहेको छ। अर्को रहेको छ तुला राशि। तुला राशि आजको दिन नीति नियम तथा कानुन नमान्दा प्रशासन एक फन्दामा पर्न सकिन्छ। ध्यान दिनुहोला, आमदानीका स्रोतहरू सागुरा हुनेछन्। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। आजको दिन गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो हुनेछ हजुरको लागि। यस्तै रहेको छ आजको दिन। धेरैले सेयर गरिरहनु भएको छ,
कमेन्ट गरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई हरेक दिन सेयर गर्ने हाम्रो छविजी, त्यस्तै गरेर हाम्रो खगेन्द्र भाइ अनि हाम्रो रविजी हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु, नक्कली जलनजी हुनुहुन्छ, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि शिक्षित तथा बौद्धिक व्यक्तित्वसँग आज सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। आजको दिन परिवार तथा सन्तानको माध्यमबाट काम बन्नेछ, व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। आजको दिन आकस्मिक चाहिँ यहाँलाई धन लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। माया प्रेममा सामिप्यता बढेर जानुका साथै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ आजको दिन हजुरको लागि। अर्को रहेको छ राशिफल धनुराशि। तपाईँको राशि धनु रहेको छ भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त भए पनि बाँझो हाल्नेहरू सक्रिय हुनेछन्। राजनीति तथा समाज सेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। घर जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परेको भान हुनेछ। छाती सम्बन्धी समस्याले सताउन सक्छ। आज आमा तथा आत्मीय मित्रहरूसँग छुट्टिनु पर्दा मन खिन्न हुनेछ हजुरको लागि। हाम्रो करणजीले मिथुन राशि सधैँ नराम्रो हुन्छ किन भन्नुहुन्छ, यो त अब राशिफलको सङ्केत र सम्भावना हो, जीवन जिउनुहोस् म भन्छु यहाँलाई, राशिफलको सङ्केत र सम्भावनाले केही गर्दैन, कति दिन त राम्रो पनि हुन्छ मैले पढिरहेको हुन्छु है। र अर्को राशि रहेको छ मकर राशि। अबको क्रममा आँट गर्न नसक्दा हातमा आउन लागेको काम अरूले नै फुत्काउनेछन्। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त छिमेकी दाजुभाइबाट यहाँलाई धोका तथा विश्वासघात हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा अविश्वास तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछन् भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ आजको दिन हजुरको लागि। अर्को राशि रहेको छ कुम्भ राशि। तपाईँको राशि कुम्भ रहेको छ भने आजको दिन कुम्भ राशि हुने मित्र हजुरको लागि भोलिको प्रभाव बढ्ने हुँदा भोलिकै भरमा कामहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। आफन्त साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपङ्क्तिमा आउनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ कुम्भ राशि। अन्तिम राशि मीन राशि। हाम्रो रेशमजी लेख्दै हुनुहुन्छ सबै झुटो कुरा हो यो राशिफल भन्ने कुरा भनेर लेख्दै हुनुहुन्छ। आफ्नो आफ्नो कुरा हो तर हाम्रो जीवनमा ग्रह गोचरले भने प्रभाव पारिरहेको हुन्छ रेशमजी, र राशिफलमा विश्वासै गर्नुपर्छ भनेर जीवन चाहिँ मारेर बस्नु त अवश्य पनि राम्रो होइन, तर पनि हजुरले राशिफलको सङ्केत र सम्भावनाले हाम्रो जीवनमा ग्रह गोचरले भने प्रभाव पारिरहेको हुन्छ यो कुरालाई भने हामीले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो आफ्नो भ्यू हो, तपाईँको चाहिँ धारणाको लागि म धन्यवाद दिन चाहन्छु। अन्तिम राशि रहेको छ मेन राशि। राजनीति तथा सामाजिक क्षेत्रमा आज तपाईँको सम्मानजनक उपस्थित हुनेछ भने समाज विकासका लागि सकारात्मक आवाज आज उठ्न सक्ने अवसर जुर्नेछ। तपाईँको व्यक्तित्वको सबैतिर चर्चा हुनेछ भने तपाईँको सरल जीवनदेखि आफन्त साथीभाइ तथा छिमेकीहरू मोहित हुनेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ आजको दिन मीन राशि हुने मित्रहरूको लागि। सुखी प्रति मैत्री हुन्छ, दुखीप्रति करुणा हुन्छ, रोगीप्रति दया र माया बाँड्नुहोस् यहाँले। मैले सुरुमै भने ओढ्नको लागि छच्छ, खानको लागि खाना छ, खाना खाइसक्नु भयो, शुद्ध पानी पिउनु भएको छ, आफन्तहरू साथमा छन्। जीवनमा सानो सानो कुरादेखि खुसी हुनुपर्छ। नपाएको कुरा, नभएको कुरा केही पनि छैन तपाईँसँग, अब चाहना गर्नुपर्ने केही पनि छैन जस्तो लाग्छ। त्यही भएर जीवन जिउनुहोस्, वर्तमानमा बाँच्नुहोस्। मैले भने अतीतको पीडा र भविष्यको चिन्तालाई आजैबाट छोडिदिनुहोस्। वर्तमान जहाँ व्यथा पनि हुँदैन र चाहिँ पीडा पनि हुँदैन, चिन्ता पनि हुँदैन, त्यही भएर वर्तमानमा जिउनुहोस्। हरेक दिन चुस्त मस्त र व्यस्त रहनुहोस्। आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति, आजको राशिफल यति नै। हजुरलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोस्। राम्रो लागे पनि कमेन्ट गर्नुहोस्, नराम्रो लागे पनि कमेन्ट गर्नुहोस्। हजुरको कमेन्टलाई म हेरेर कार्यक्रमलाई परिमार्जित गर्दै लानेछु। आजको
लागि ओयस नेपालको आजको राशिफलबाट र जिता पनि बिदा चाहन्छु। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com लाइक गर्नुहोला। र यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद। आज हामी 20 लाख चाहिँ भ्युअरहरूको साथमा, लाइकहरूको साथमा चाहिँ रहेका छौँ। र यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। आजको लागि वेस्ट नेपालको सम्पूर्ण परिवारसहित मलाई पनि आज्ञा दिनुहोस्। भोलिको शुभ बिहानी यहाँसँगको रमाइलो भेटघाट हुनेछ। हस्त, नमस्ते।